नमस्कार मित्रगण, हजुरहरु हेरिरहनु भएको छ गोर्खाली साहित्य केन्द्र। आज म हजुरहरुलाई छन्दको विषयमा केही जानकारी गराउनको निम्ति उपस्थित भएको छु। भिडियोलाई सम्पूर्ण रूपमा हेरिदिनु होला, च्यानललाई सब्स्क्राइब, भिडियोलाई सेयर, लाइक गर्न नभुल्नु होला भन्दै म दिवाकर नेउपाने कार्यक्रम प्रस्तुत गर्दैछु। हजुरहरु सामु छन्द सिक्नु भन्दा अघि, छन्दको विषयमा जानकारी लिनु भन्दा अघि जान्नुपर्ने केही जानकारीहरू हजुरहरू समक्ष पस्किन जाँदैछु। बिस्तारै बिस्तारै म कतिपय चयनित छन्दहरूको विषयमा हजुर समक्ष व्याख्या गर्ने जमर्को गरेको छु। हौसलाको निम्ति साथ दिनुहुन्छ भने आशा राख्दै विषयलाई यस प्रकार प्रस्तुत गर्दैछु। छन्द भनेको केही निश्चित वर्ण संख्या अथवा मात्रा संख्यामा बाँधिएका शब्द समूह भन्न सकिन्छ। छन्दमा निर्धारित वर्णहरू अथवा मात्राहरू हुन्छन्। प्रत्येक छन्दका वर्ण अथवा मात्रा संख्यामा भिन्नता पाइन्छ। छन्द जान्नु अघि हामीले दुई चारवटा विषयमा जानकारी राख्नुपर्नेछ। ती जानकारी मध्ये पहिलो भयो लघु अथवा गुरु। लघु एवं गुरुको विषयमा पूर्ण रूपले जानकारी भएको हुनुपर्दछ। त्यसपछि गण। छन्द जान्नको निम्ति लघु, गुरु एवं गणको जानकारी हुन अत्यन्तै जरुरी छ। त्यसैले म हजुरलाई यी लघु, गुरु अथवा गणको विषयमा सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। लघु, गुरु अथवा गणको विषयमा जान्नु अघि एउटा सूत्र याद राख्नुपर्नेछ। सूत्र छ य मा ता राज भान सलगा। केवल यही सूत्रको विषयमा यदि विस्तृत जानकारी भयो भने हजुरले लघु, गुरु एवं गणको विषयमा जान्नुहुनेछ। त सर्वप्रथम म लघु र गुरुको विषयलाई लिएर व्याख्या गर्दैछु। अब लघु र गुरुको विषयमा चर्चा गर्दा प्रमाणको रूपमा एउटा श्लोक प्रस्तुत गर्नुपर्ने हुन्छ। हजुर सामु एउटा श्लोक प्रस्तुत गर्दैछु। श्लोक यस प्रकार छ। सानो स्वारो विसर्गान्तो दीर्घो युक्त परश्चय वा पदान्ते त्वसो ग्वाक्रौ ज्ञेयोन्ने मातृको नृजो। सानो स्वारो विसर्गान्तो दीर्घो युक्त परश्चय वा पदान्ते त्वसो ग्वाक्रौ ज्ञेयोन्ने मातृको नृजो। यस प्रकार श्लोक छ। अब श्लोकमा पाँचवटा कन्डिसन बताएको छ। पहिलो कन्डिसन छ सानो स्वारो, सानो स्वारो। दोस्रो कन्डिसन विसर्गान्तो। तेस्रो कन्डिसन दीर्घो। चौथो कन्डिसन युक्त परश्चय। पाँचौ कन्डिसन छ वा पदान्ते। ध्यानमा राख्नुपर्ने कुरा लघु अथवा गुरु केवल स्वर वर्णको हुन्छ। व्यञ्जन वर्ण त सहायक बनेर साथ दिने गर्छ। त्यसैले हामी स्वर वर्णलाई ध्यानमा राख्दै यस सूत्रको प्रयोग गर्दैछौँ। सानो स्वारो, जुन स्वर वर्णमा अनुस्वर छ त्यो स्वर वर्ण गुरु हुन्छ। सानो स्वारो अनुस्वर सहित स्वर वर्ण गुरु हुन्छ। त्यसै प्रकार विसर्गान्तो, जुन चाहिँ स्वर वर्णको पछि विसर्ग छ त्यो स्वर वर्ण गुरु हुन्छ। दीर्घो, दीर्घ वर्णहरू जस्तै आ, दीर्घ ई, दीर्घ उ, दीर्घ रि, दीर्घ लृ जुन प्रयोगमा पाइन्न, ए, ऐ, ओ, औ यी सबै वर्ण दीर्घ हुन् र दीर्घ सबै वर्ण गुरु हुन्छन्। युक्त परश्च, जुन चाहिँ स्वर वर्णपछि युक्त वर्ण छ, जुन स्वर वर्णपछि युक्त वर्ण छ त्यो स्वर वर्ण गुरु हुन्छ। यति चारवटा कन्डिसन भए, सानो स्वारो, विसर्गान्तो, दीर्घ, युक्त परश्च। अब पाँचौँ कन्डिसन
वा पदान्ते एउटा श्लोकमा एउटा छन्दमा चारवटा चरण पाद हरफ हुन्छ। हरेक पाद हरफ चरणका अन्तिम वर्ण हरेक पाद हरफ चरणको अन्तिम वर्ण लघु अथवा गुरु दुवै मान्यता छ। सबै पादका सबै हरफ सबै पाद हरफ चरणको अन्तिम वर्ण स्वतन्त्र हुन्छ। त्यहाँ आवश्यकता अनुसार लघु अथवा आवश्यकता अनुसार गुरु हुन्छ। गुरुको यति नै सूत्र। यी पाँचवटा कन्डिसनदेखि बाहिरका सबै वर्ण लघु हुन्छन् भन्ने कुरा ध्यान राख्नुहोला। लघु र गुरुको विषयमा शास्त्रमा यति नै वर्णन छ। पाँचवटा कन्डिसन सानुस्वारो अनुस्वार सहित विसर्गान्तो विसर्ग भने दीर्घ दीर्घ वर्ण युक्त परश्च युक्त वर्ण परमा भएको वर्ण वा पदान्ते पदान्ते वा पदान्तको वैकल्पिक प्रयोग हुन्छ। अर्थात् आवश्यकता बमोजिम लघु अथवा गुरु हुने गर्दछ। लघु अथवा गुरुको विषयमा विस्तारपूर्वक चर्चा गरेँ, स्पष्ट गरेँ, जानकारी गराएँ। अब म गणको विषयमा हजुरहरूलाई जानकारी गराउनेछु। गणको गणनामा स्वरवर्णको विशेषता रहेको छ। हरफमा चरणमा पदमा भएका स्वरवर्णहरूलाई क्रमशः तीन तीन भागमा विभाजित गरिन्छ। जस्तै यस प्रकार पहिलो वर्ण दोस्रो वर्ण तेस्रो वर्ण एउटा गण चौथो पाँचौँ छैठौँ वर्ण एउटा गण सप्तम अष्टम नवम वर्ण एउटा गण यस प्रकार गणको निर्माण हुन्छ। गणको आधार लघु र गुरु हो। यी वर्णमा भएका लघु अथवा गुरुको कारण गणमा भिन्नता पाइन्छ। गण कतिवटा हुन्छन्, कुन गणमा कतिवटा लघु अथवा कतिवटा गुरु हुन्छन् यसको विषयमा जानकारी गराउँदैछु। फेरि पनि यस महत्त्वपूर्ण सूत्रलाई लिएर हजुरलाई गणको विषयमा स्पष्ट व्याख्या गर्ने प्रयास गर्दैछु। गण आठवटा हुन्छन्। यगण, मगण, तगण, रगण, जगण, भगण, नगण, सगण। यस प्रकार गण आठवटा हुन्छन्। यही सूत्रबाट आठवटा गण बनाउने प्रयास गर्दैछु। यस सूत्रमा जस्तै य लघु, लघुमा एक, गुरुमा दुई, मा गुरु, ता गुरु, रा गुरु, ज लघु, भा गुरु, न लघु, स लघु, ल लघु, गा गुरु। यस प्रकार लघु र गुरु छुट्टायौँ। अब सर्वप्रथम य, य अर्थात् यगण। सुरुबाट तीन तीनवटा लिन्छौँ। यगण एक दुई तिन अर्थात् एउटा लघु दुईवटा गुरु मिलेर यगण बन्छ। एक दुई दुई यगण। अब मगण दुई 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 मगण। तगण दुई दुई एक तगण। रगण दुई एक दुई रगण। जगण एक दुई एक जगण। भगण दुई एक एक नगण। एक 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 सगण। एक एक दुई। यसरी आठवटा गण प्रस्तुत भए। र यसै प्रकार हजुर पनि गणको निर्माण गर्न सक्नुहुनेछ।
बुझ्नमा समस्या भयो असुविधा छ भने हजुर कमेन्ट बक्समा लेख्नु होला। हजुरको कमेन्टलाई मान्यतापूर्वक पढिनेछ र त्यसको विषयमा आउँदा भिडियोमा स्पष्ट गरिनेछ भन्ने जानकारी गराउँदै म गणको विषयमा अर्को एउटा श्लोक प्रस्तुत गर्न जाँदैछु। श्लोक यस प्रकार छ, आदि मध्यावसानेषु भजसा यान्ति गौरवम यरता लाघवम यान्ति मनोतु गुरु लाघवम। आदि मध्यावसानेषु भजसा यान्ति गौरवम यरता लाघवम यान्ति मनोतु गुरु लाघवम। आदि मध्य एवं अवसान भनेको अन्त्य, आदि मध्य र अन्त्य तीनवटा कन्डिसन बताएको छ। त्यसपछि भजसा यरता मनौ यो ध्यानमा राख्नुपर्ने कुरा हो। आदि मध्य अवसान भजसा यरता मनौ। सबैभन्दा पहिले लिन्छौँ हामी भजसा। भजसा अर्थात् भगण जगण सगण, भगण जगण सगण। आदि मध्य अवसान आदि मध्य अन्त्य भगण जगण सगण का आदिमा मध्यमा र अन्त्यमा गुरु रहनेछ। भगण जगण र सगणको अर्थात् भगणको आदिमा जगणको मध्यमा सगणको अन्त्यमा गुरु रहनेछ। भगणको आदिमा जगणको मध्यमा सगणको अन्त्यमा गुरु रहनेछ। यगण रगण तगण यरता, यगण रगण तगण यरता। यगणको आदिमा रगणको मध्यमा तगणको अन्त्यमा लघु रहनेछन्, अरू सबै गुरु। यहाँ अरू सबै लघु। मनौतु मगण र नगणमा मनौतु मगणमा सबै गुरु नगणमा सबै लघु। म गुरु न लघु मगणमा सबै गुरु नगणमा सबै लघु रहनेछ। यस प्रकार यो श्लोकमा गणको विषयमा स्पष्ट जानकारी गराएको छ र यसै प्रकार हजुर श्लोकमा रहेका छन्दमा रहेका गणको पहिचान गर्न सक्नुहुनेछ। कुन छन्दमा के गण छन् अथवा के गणले कुन छन्द हुन्छ यस प्रकार जानकारी राख्न सक्नुहुनेछ, पहिचान गर्न सक्नुहुनेछ, निर्माण गर्न सक्नुहुनेछ। अब हजुरहरूलाई म छन्दको प्रकारको विषयमा जानकारी गराउन जाँदैछु। छन्द दुई प्रकारका हुन्छन्, वार्णिक छन्द मात्रिक छन्द। सम्पूर्ण छन्द सागर दुई प्रकारका छन्दले भरिएको हुन्छ। पहिलो वार्णिक छन्द, दोस्रो मात्रिक छन्द। वार्णिक छन्दमा वर्ण सङ्ख्याको विशेष महत्त्व हुन्छ र मात्रिक छन्दमा मात्राको अर्थात् लघु एवं गुरुको विशेष महत्त्व हुन्छ। त्यसैले वर्णको महत्त्व दिने छन्दलाई वार्णिक छन्द एवं मात्रालाई विशेष महत्त्व दिने छन्दलाई मात्रिक छन्द भनिन्छ। र वार्णिक मात्रिक छन्द दुवै मिलेर छन्द सागर हुन्छ, छन्दको संसार हुन्छ। ती छन्द संसारभित्र तीन प्रकारका छन्द पाइन्छन्। पहिलो सम छन्द, दोस्रो अर्ध सम छन्द, तेस्रो विषम छन्द। सम छन्द, अर्ध सम छन्द, विषम छन्द धेरै सजिलो छ। सम छन्द एउटा छन्दमा एउटा श्लोकमा चारवटा हरफ चरण अथवा पाद हुन्छन्। चारवटै पाद हरफ अथवा चरणमा
समानता पाइएमा त्यसलाई समछन्द भनिन्छ। पहिलो र तेस्रो, दोस्रो र चौथो पादमा समानता अर्थात् पहिलो पाद र दोस्रो पादमा भिन्नता, तेस्रो र चतुर्थोमा भिन्नता, पहिलो र तेस्रोमा समानता, दोस्रो र चौथोमा समानता पाइएमा त्यस छन्दलाई अर्धसम छन्द भनिन्छ। र विषम छन्द, विषम छन्दमा चारवटा पातका वर्ण संख्या अथवा मात्रा संख्या असमान पाइन्छन्, चारवटा पातका चारवटा असमानता पाइन्छ, त्यसलाई विषम छन्द भनिन्छ। यस प्रकार छन्दमा प्रवेश गर्नु अघि छन्दको विषयमा हजुरलाई विस्तृत जानकारी गराइसके, हजुरहरूको मनमा केही जिज्ञासा अथवा जानकारी लिने इच्छा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसलाई महत्त्वपूर्ण रूपमा लिएर अग्रिम भिडियोमा त्यस विषयमा चर्चा गरिनेछ, हजुरको समस्यालाई समाधान गरिनेछ भन्ने वाचाका साथ भिडियोलाई सेयर गरिदिनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नको निम्ति प्रेरित गर्नुहुन्छ भन्ने आशा राख्दै आजको निम्ति हजुरहरूदेखि बिदा लिन चाहन्छु। नमस्कार। जय गोर्खा, जय साहित्य।